प्रिय म तिमलाई आज घामले उठाए कि आमाको फुमले थाकेको शरीर लिएर सुतेको खाट बासी दाल र भुटेको भात तिमी घर सम्झिन्छौ घर तिमीलाई सम्झिन्छ तिमी कर्म सम्झिन्छौ कर तिमीलाई सम्झिन्छ आजको बिहान त फोन हेरेर कटाएनौ नि आज त कलेज जान छुटाएनौ नि अस्ति तरकारी पकाउँदा लागेको तेलको दाम अहिले कस्तो छ भन तिम्रो पढाइको काम अहिले कस्तो छ आजकल समयमै सकिन्छ कि अझै पनि डेडलाइन कुरेर बस्छौ असाइनमेन्ट आफै लेख्छौ कि कपी पेस्ट नै गर्छौ कति भयो तिमीले आफूलाई नहेरेको खाना किन एकछाक मात्र खान्छौ खै बाबालाई टेरेको किन मान्दैनौ तिमीमा जादु छ भनेर किन छोडिन्छन् कविता बिचमै अधुरा भनेर किन नयाँ साथी बनाउन सकेनौ पुराना छुटेकालाई फेरि बोलाउन सकेनौ के भयो एक्लै छु जस्तो लागिरहेछ हो छाया भन्दा कालो तिमीलाई पछ्याइरहेछ को किन आफ्नो भूतलाई घरिघरि झस्काउन दिन्छौ केमा खर्च्यौ र समय अब केसले किन्छौ नहराउनु नडराउनु तिमी यी अध्यारा खोजमा बित्छन् तिम्रा साँझहरू भन कुन सोचमा सुन त सुन तिमी आफ्नो प्रत्येक पाइला पछाडिको सङ्घर्ष हौ तिमी यात्रा अगाडिको गन्तव्य हौ तिमी पर्दा पछाडिको घामको किरण तिम्रो खुसीको तिमी नै हौ कारण एकपटक एकपटक रोकिएर जुनलाई त हेर तिमी प्रकाश हौ तिमी शीतल हौ दृढ तिम्रो विश्वास छ तिमी आफू अटल छौ तिमी खोज आफूलाई उपन्यासका पानाहरूमा तिमी रोज आफूलाई इसारा झुठा बहानाहरूमा के था के था भोलि भ्याइँदैन कि आज थोरै बढी खाइदेऊ के था अबेरसम्म उठ्नै पर्ने हो कि आज अलि छिटो निदाइदेऊ कति हिँड्छौ भारी मन लिएर सक्छौ माफी माग सक्छौ माफी देऊ सक्छौ आँसु रोक सक्छौ हाँसिदेऊ कति लुकाउँछौ घाउहरू आफ्नो बेता आफैलाई भनेर त हेर बिस्तारै आफ्नै साथी बनेर त हेर गाजल कति सुहाउँछ तिम्रो आँखामा कहिले देखेको छौ कलम त सधैँ हातमा हुन्छ कहिले आफ्नो लागि लेखेको छौ लेख लेख कसरी तिमी सानो ढोकामा आफ्नो ठुलो सपना अटाउँछौ भनेर लेख कसरी तिमी आफ्ना दुःखहरू आफू एक्लै कटाउँछौ भनेर लेख जो भए नि नभए नि तिमी आफ्नो साथ चाहिँ हुन्छौ भनेर लेख तिमी आफ्नो मनको बोल्छौ तर आजकल अलि बढी सुन्छौ भनेर बुझ्यौ नि बुझौ नि खुट्टा तान्नेहरू तान्दै गर्छन् तर तिमी अघि सर्नु चाहे मतलबी भन्नु सबैजना तिमी आफूलाई अलि बढी माया गर्नु उही तिम्रो म